दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौँ। विविध समस्याभित्र केराबारी गाउँपालिका मोरङ। केराबारी गाउँपालिकाभित्र के छैन? यहाँ पर्यटनका धेरै सम्भावनाहरू छन्। कृषि क्षेत्रमा महत्त्वपूर्ण स्थान ओगटेको यो गाउँपालिकाको वातावरण स्वच्छ तथा हराभरा छ। प्रदेश नम्बर 1 को राजधानीबाट नजिकै रहेर पनि यो गाउँपालिका राज्यको नजरबाट ओझेलमा परेको छ। बत्ती मुनिको अँध्यारो जस्तै बन्न पुगेको छ। क्षेत्रफलको हिसाबले मोरङ जिल्लाकै ठुलो गाउँपालिका हो केराबारी। तराई चुरे र महाभारतसम्मै फैलिएको यो गाउँपालिका पूर्वमा लेटाङ तथा बेलबारी नगरपालिका, उत्तरमा धनकुटा जिल्ला, दक्षिणमा सुन्दर हरैँचा, पश्चिममा सुनसरीको धरान उपमहानगरपालिका रहेको छ। महेन्द्र राजमार्गको खोर्सानेबाट करिब 5 किलोमिटर उत्तरबाट सुरु हुने यो गाउँपालिका धनकुटासँग कुम जोडिएर रहेको र सिंहदेवीसम्मै फैलिएको छ। मुलुकको अत्यन्तै सुगम र तराईको जिल्ला भनेर चिनिएको मोरङ जिल्लाको अत्यन्तै दुर्गम र पहाडी क्षेत्र यो गाउँपालिका भूगोलका हिसाबले विकट र विकासको हिसाबले पछाडि परेको भनिए तापनि प्राकृतिक स्रोत साधन र सम्भावनाका हिसाबले सम्पन्न रहेको छ। 219.83 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो गाउँपालिका साबिकका केराबारी, याङसिला, पाटी गाविस, सिंहदेवी गाविस र लेटाङ भोगटेनी नगरपालिका वडा नम्बर 1 लाई समेटी केराबारी गाउँपालिका बनाइएको हो। गाउँपालिकाको थोरै भूभाग तराईमा पर्दछ भने धेरै भूभाग पहाडी क्षेत्रमा रहेको छ। केराबारी गाउँपालिकाको विकासलाई पूर्ण रूप दिनका निम्ति केही समय लाग्छ। त्यो चाहिँ 2-4 वटा कुराहरूलाई हामीले चाहिँ उच्च प्राथमिकतामा राख्नुपर्छ। एक त राजनीतिक दलको स्थिरता चाहिन्छ। अर्को चाहिँ जनता आफै पनि अलिकति जागरुक अथवा अलिक सूचित हुने, अलिकति चाहिँ क्रियाशील हुनुपर्ने परिस्थिति बन्छ। अर्को चाहिँ निरन्तर काम गर्नको लागि समयको अभाव पनि हुन्छ। 5 वर्षको निर्वाचनमा आउने पदाधिकारीहरूले एउटा रेखाङ्कन गर्न सक्लान्, एउटा बाटो बनाउलान्, तर पूर्ण विकास दिन सक्दैनन्। त्यसो हुनाले लक्ष्यसहितको विकास गर्नका निम्ति चाहिँ करिब 10 देखि 15 वर्ष को योजना बनाएर र त्यो बनाएको योजनालाई अब आगामी इलेक्सनबाट निर्वाचित हुनेहरूले पनि निरन्तरता दिन चाहेमा चाहिँ एउटा परिवर्तन हुन्छ। केराबारी गाउँपालिका समग्र विकासको लक्ष्यसहित दिगो विकास गर्नका निम्ति चाहिँ विगतका जनप्रतिनिधिका राम्रा कामहरूलाई मूल्याङ्कनका आधारमा निरन्तरता दिने परिपाटीलाई विकास गर्यो र राजनीतिक दल बिचको स्थिरता कायम गर्न सक्यौँ भने चाहिँ क्रियाशील राजनीतिक दलबाट उम्मेदवार बनेका, हारेका वा जितेकाको सकारात्मक सोच भयो भने मात्रै विकास सम्भव छ। चुरे क्षेत्रबाट तराईतिर झरेका ठाडा खोला खोल्सी यो गाउँपालिकाका ठुलै समस्या हुन्। यहाँका खोलाहरूले वर्षायाममा ठुलो विपद निम्त्याउने र कतिपय घरखेत क्षणभरमै स्वाहा बनाई उठीवास बनाएको स्थानीय भुक्तभोगीहरूको भनाइ छ। खदम खोलामा चाहिँ अब पानीको बहाव बढी भइसकेपछि अब कटान क्षेत्र त उत्तिकै काटिने रहेको छ। अब सामान्य सोचेर हुँदैन, अब त्यो नसोचिने खालको आवश्यकता। 7 वडाका जनताहरू अति नै मात्रामा पीडामा पर्दै आएका हुन्। अब यो पीडा भनेको दोहोरो पीडा छ। एउटा अलिकति दक्षिणी बेडतिर चाहिँ उत्खननको पीडा भएका छन्, ती मापदण्डभित्र काम कारबाहीहरू भइरहेका छन् भने अब प्राकृतिक प्रकोप खोला बाढीले उब्जाउ जन्ने खेतीहरू बिगारेर बगाएर लाने, अब त्यसमा अहिले चाहिँ आएर केही मात्रामा राहतको महसुस गरिएको छ। खोलाको चाहिँ एकदमै हामीलाई जोखिममै छौँ। अहिले उतै हानिरहेको छ, पश्चिमै साइड धेरै हानिरहेको छ।
त्यो भएर अब सरकारले चाहिँ हामीलाई अलिकति यो चुरेले बजेट चाहिँ अलिकति हामीलाई ठुलै पारिदिए चाहिँ जनताहरू अलिकति ढुक्क हुन्थ्यौँ होइन। यो खोला चाहिँ अब एकदम अनियन्त्रित हुँदै जाँदाखेरि चाहिँ यो हाम्रो जुन सिँचाइहरूलाई चाहिँ एकदमै दुःख दिइरहेको छ। सिँचाइलाई दुःख दिने लगत्तै हाम्रो चाहिँ अब खेती किसान गर्ने उपभोक्ता खेती किसान गर्ने किसानीहरूलाई चाहिँ एकदम मार्का पुगेको छ। यो खोलादेखि पूर्व पश्चिम नै खेतीयोग्य जमिन सँगसँगै केराबारी बजार क्षेत्रको एउटा मानव बस्ती भएको एउटा चिनारी टोल छ। र त्यसलाई नै जब बर्खा लागेपछि यो खोला आएपछि सर्वसाधारणदेखि लिएर मानव बस्ती भएको टोलहरू त्रसित हुने। मूल रूपमा चुरेको दिगो व्यवस्थापन हुन नसक्दा एकातिर चुरे क्षेत्रको विनाश भइराखेको छ भने अर्कातिर चुरेबाट झरेको खोलाले खेतीयोग्य जमिन र मानव बस्तीलाई समेत त्राही त्राही बनाएको छ। राष्ट्रिय गौरवको रूपमा रहेको राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमले स्थानीय तहलाई चुरे संरक्षणका लागि गत वर्ष झिनो मात्रामा बजेट विनियोजन गरे पनि केराबारी गाउँपालिकालाई भने यो बजेट पर्याप्त छैन। हात्तीको मुखमा जिरा जस्तै पो भएको छ। विगतमा हामीले केराबारीको चुरे संरक्षणको लागि केराबारीको खदम खोलामा 90 लाख रुपियाँको काम गराएर तत्पन्न काम गरेका छौँ। अहिले चाहिँ हामीसँग 1 करोड 20 लाख रुपियाँ पैसा आएको छ। त्यसले निरन्तरता पाएको छ र अहिले हाम्रो भलुवा खोलासँग चाहिँ नदी नियन्त्रण प्रणालीको बजेटहरू आइरहेछ। त्यो चाहिँ अब ट्याक्कै उनीहरूले GPS लगाएर नक्सा गरेर हेरेको हुनाले अहिले त्यो चाहिँ यकिन भइरहेको छैन उता चिसाङपट्टि हो कि यता भन्ने कुरा छ। त्यो फाइन्ड आउट हो भने मलाई लाग्छ हाम्रो लुआन्द्रा खोलामा पनि केही बजेटहरू चाहिँ 75-80 लाख जति पैसा चाहिँ त्यो देखिएको छ आउने कुरा छ र त्यसलाई संशोधन पनि गर्छु भनेर चाहिँ राष्ट्रपति चुरे प्रमुखले चाहिँ भन्नुभएको छ। त्यसो हुनाले चुरे क्षेत्रमा अहिले चाहिँ अलिअलि बजेटहरू प्रवेश गरेको छ। यसबाट के स्पष्ट हुन्छ भने सरकारी वक्र दृष्टि छ कि केराबारी गाउँपालिकाप्रति। प्राकृतिक विपत्तिबाट चुरेलाई बचाउन सके नदीजन्य पदार्थको समुचित प्रयोग गर्दा केराबारी गाउँपालिका स्वर्गको टुक्रा बन्ने देखिन्छ। महेन्द्र राजमार्गबाट नजिकैको दूरीमा लेकाली हावापानी समेत पाइने यो गाउँपालिका जेफाले डाँडा, ध्वजे डाँडा जस्ता विभिन्न सुन्दर पर्यटकीय स्थान भएकाले आन्तरिक र बाह्य पर्यटकको सजिलै मन जित्न सक्छ। सबैभन्दा बढी सामुदायिक वन भएको केराबारी गाउँपालिका भूगोलले पनि तपाईँको धनकुटादेखि लिएर यता तपाईँको 5 थरसम्म छुने एरिया छ होइन। र तपाईँको अनि यता अरू अन्य उसमा सम्म जोडिएको गाउँपालिका यसमा धेरै चाहिँ तपाईँको चाहिँ पहाडी इलाकाहरू भएको जस्तो पर्यटन क्षेत्रमा मान्नुपर्ने त्यो ठाउँहरू छन्। माथिल्लो भेगमा तपाईँको विभिन्न खाले चाहिँ प्राकृतिक स्रोतहरू छन्। सानो चाहिँ बेबी हिल्स अथवा सानो डाँडा भन्छ। यो चाहिँ यसमा चाहिँ पर्यटकीय क्षेत्रको रूपमा प्रबन्धन गर्दाखेरि पुरातात्विक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक, भौगोलिक, वातावरणीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण स्थल हो। सालेमा पनि हामीले यहाँबाट पुसअप गरिरहेको छौँ टुरिज्मको लागि डेस्टिनेसन त्यो पनि बनाउने भन्ने कुरामा। त्यो जति वडामा परे पनि त्यो सम्भावना धेरै भएको हिसाबले कनेक्टेड एउटा रोडको लिङ्क रोड भएको हुनाले टुरिज्मको धेरै कुराहरू चाहिँ यो जेफाले यो पनि पछि गएर टुरिज्म हुने सम्भावना। जेफाले भने यही नै हाम्रो भेडारबाट 2-4 किलोमिटरको हिसाबमा पनि जेफाले पनि एकदम पपुलर। अब मोरङको सुनसरी धनकुटाको सङ्गम स्थलकै हिसाबमा हामीले त्यहाँ स्थानीय सरकारको अब त्यो पूर्वाधारहरू अवश्य पनि 2-4 आएको भन्ने सुनेको छु। पर्यटनको सम्भाव्यता बोकेको सबै भई अलिकति भएको र नाम चलेको के अरे केराबारी गाउँपालिकाभित्रको जेफाले हो, चाहिँ पाटी गाउँको धजे डाँडा हो, तोपथुम्कीहरू, सप्तकन्या गुफाहरू हो, अनि चाहिँ पार्वती गुफाहरू छन्, केही झरनाहरू छन्। अब यस्ता ठाउँको हामीले पहिचान गरिसकेका छौँ र त्यहाँ पहुँच मान्छेको पुग्ने गरी हामीले चाहिँ बाटोघाटोहरूको निर्माण पनि गरेका छौँ। र हामी चाहन्छौँ कस्तो जेफालेलाई चाहिँ भेटारबाट चाहिँ राउरीराखे हुँदै जाने बाटोदेखिको दक्षिणको भूभाग, त्यहाँदेखि बाटोदेखि उँधोको भूभाग सबै हाम्रो अब तपाईँको चाहिँ के अरे जेफाले पनि हाम्रो बाटोभन्दा धेरै तल छ, धजे डाँडा पनि तल छ।
तर अहिले प्रयोग गर्ने कुराहरूमा चाहिँ उतापट्टिको धनकुटा जिल्लाका केही नगरपालिकाका वडा अध्यक्षज्यूहरूले अलिकति हस्तक्षेप गरेर अगाडि बढिरहनु भएको छ। हामीले यसको बारेमा पनि चिठी पत्रचार गरेर चाहिँ सम्बन्धित सिडिओहरूलाई पनि जानकारी गराएको छौँ। सिडिओ लेभलको चाहिँ जिल्ला स्तरीय चाहिँ भेटघाट हुनु पर्यो, सांसदहरूसँग पनि लबिङ गरेका छौँ। हुँदा राजारानीतिरबाट 24 गाउँपालिकाले चाहिँ पार्टी गाउँको एउटा जङ्गलै हाम्रो भनेर चाहिँ मुद्दा चलायो। पछि हामीले डेबु साबहरू लगाएर अहिले त्यो जङ्गल हाम्रो समितिमा ल्याएका छौँ। अब यी चाहिँ के भनेदेखि प्राकृतिक स्रोत साधनको पहुँच चाहिँ चाहे केराबारी गाउँपालिकै मात्रै भए पनि त्यसको उपयोग चाहिँ अरू पालिकाले पनि गर्न पाउनुपर्छ भन्ने चाहिँ एउटा सैद्धान्तिक उ छ। त्यसो हुँदाखेरि अब यी पर्यटन सम्भावित क्षेत्रहरू जस्तो धजे डाँडा भयो, चाहे चाहिँ जेफाले हो, चाहे चाहिँ पार्वती, यी सबै चिज हाम्रा हुन्। तर अब आम्दानीको दृष्टिकोण लिएर बाटोको अलिकति पहुँच पुगेको र अलिकति ढल्के भएको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ अहिले हाम्रो भनिरहनु भएको छ। त्यति मात्रै होइन, उताको उहाँहरूको क्षेत्रबाट केही रोडहरूको एक्सेस एप्रोच गरेर बाटोहरू बनाएर पनि अगाडि बढ्ने प्रयासहरू गरिरहनु भएको छ। यसको लागि चाहिँ अब हाम्रोपट्टिको माननीय सांसदज्यूहरू पनि उतापट्टिको चाहिँ माननीय सांसदज्यूहरू अथवा उता पनि स्थानीय तहको प्रमुखहरू, हामी पनि नेताको स्थानीय तह प्रमुखहरू उपप्रमुखहरू जो हुन्छौँ त्यो बसेर चाहिँ सर्वमान्य सिद्धान्त जसरी पहिलेदेखि मानिआएको नक्सा छ त्यसैलाई नै कायम गरेर जानुपर्छ भन्ने हाम्रो माग छ। अब होइन उहाँहरूले त भोलि हाम्रै हो भनेर साँच्चै नै उहाँहरूले चाहिँ जबरजस्ती गर्नुभयो भने त त्यसलाई हामीले न्यायसङ्गत रूपमा हामीले चाहिँ अहिलेको नयाँको अपडेट नक्सासहितको चाहिँ जानुपर्छ। र अब यो कस्तो रहेछ भनेदेखि अलिअलि चाहिँ बोल्न नसक्ने अथवा अलिकति खोजी गर्न नसक्ने भइयो भने चाहिँ आफ्ना यस्ता भूभागहरू गुम्छन्। अहिले पनि हामी सुन्दरहरूले चाहिँ तिरबाट जङ्गलको भूभागमा धेरै माथि हामीले सीमा लाउनुपर्छ। हाम्रो लडाइँ छ, निरन्तर रूपमा लडाइँ छ। हामी खोर्सानीसम्म रोड बनाउँछौँ, उहाँहरू चाहिँ उपयोग गरेर जङ्गल चाहिँ माथि चाहिँ के अरे चाहिँ आइराख्नु भएको छ। जस्तो अहिले धनकुटातिर उनीहरूको लागि रोड एक्सेस छ, उहाँहरूको पब्लिक अलिकति बढी कन्सियस छ, हाम्रो पब्लिक अलिक कन्सियस छैन। उनीहरू थिचेर चाहिँ जेफाले धजे पनि हाम्रो भनेर अहिले चाहिँ बिल काटेर चाहिँ मनोरञ्जन गर्ने, पैसा काटेर चाहिँ आम्दानी गर्न खोजिरहनु भएको छ। यो कुराहरूमा हामीले चाहिँ नीतिगत रूपमा चाहिँ हामीले चाहिँ कानुनी सम्मत हाम्रा कुराहरू चाहिँ सम्बन्धित सिडिओ प्रशासन कार्यालय उति भयो, सम्बन्धित प्रदेश माननीयज्यूहरू भयो, सम्बन्धित पालिकाहरूलाई पत्रचार पनि हामीले गरेका छौँ र यसको निकास पनि चाँडै निस्केला। केही त्यस्ता कुराहरू चाहिँ उठेका छन्। यहाँ त तराईको गर्मीले हप भएको मान्छे थोरै दूरीको यात्रापछि उच्च पहाडी वातावरणको आनन्द लिन सक्छ। यहाँ रहेको सातकन्या गुफा, शिव पार्वती गुफा जस्ता पवित्र स्थलहरूले पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान दिने देखिन्छ। पूर्वकै गौरवको रूपमा रहेको खदम खोला केराबारीको गहना हो। खदम केराबारी समृद्ध एवं हरियाली नारा बोकेर विकासको गतिमा आफूभित्र रहेको स्रोत र साधनको समुचित प्रयोग गरिरहेको यो गाउँपालिकाको सम्बन्धमा गाउँपालिकाका अध्यक्ष रोहित बहादुर कार्की यसो भन्नुहुन्छ। सबै दलहरूले आफ्नो किसिमले चाहिँ जनताको बिचमा बोलेका कुराहरूमा कति भएनन् तिनीहरू बारेमा केही कमी कमजोरीहरू छन् भने सुझाव दिनुहोस्। गाउँपालिकामा निस्किनुहोस्, कहिलेकाहीँ भेट्नुहोस्, के हुँदैछ, तपाईँहरूको वडाबाट सब नहुने कार्यक्रमहरू गाउँपालिकाबाट गर्नुपर्छ। गाउँपालिकाबाट नहुनेलाई प्रदेश सङ्घीय सरकारमा पनि जानुपर्ने हुन्छ। अथवा तपाईँ हामीले एकअर्कामा चाहिँ भेटघाट नगरेका कारणले सानातिना कुराहरूबाट पनि अप्ठ्यारोमा परिरहेको हुन्छ। सूचना प्रवाह गर्ने काममा चाहिँ म पनि लाग्छु र तपाईँहरू लाग्नुहोस् भन्ने किसिमले प्रवाह गरिएको छ। त्यसो हुँदा अब समाजमा मभन्दा चाहिँ धेरै बुद्धिजीवी साथीहरू पनि हुनुहुन्छ, मभन्दा सिनियर राजनीतिक कर्मीहरू पनि हुनुहुन्छ। उहाँहरूको सकारात्मक सुझाव सल्लाहको लागि त मैले सधैँ ढोका खुल्ला नै गरेको छ। यो गाउँपालिकालाई विकास तथा समृद्धिको बाटोमा लान विपन्न महिला, आदिवासी जनजाति तथा दूरदराजमा रहेका जनताको उत्थानको लागि प्राथमिकताको आधारमा कार्य गरिरहेको जानकारी दिँदै न्यायिक समितिकी संयोजक समेत रहेकी गाउँपालिका उपाध्यक्ष शान्ति कुमारी लिम्बू भुजेलको धारणा यस्तो छ। महिला एउटा चाहिँ पिछडा वर्ग होइन, अपाङ्गता भएका क्षेत्रहरूमा राज्यले कानुनले त दिएको छ अधिकारहरू थुप्रै नै, तर वास्तवमा कार्यान्वयनको तह चाहिँ निकै जटिलता रहेछ भन्ने चाहिँ म आफूले पनि महसुस गरेको छु। र अर्को कुरो के भनेदेखि अझै पनि सामाजिक परिवर्तन आउन चाहिँ निकै समय लाग्ने रहेछ र समाजमा हिजोदेखि जरो गाडेको एउटा पुरुषवादी चिन्तन छ नि होइन, त्यो पुरुषवादी चिन्तन चाहिँ
निकै बौद्धिक सर्कलमा पनि हुँदो रहेछ, त्यो हट्न चाहिँ निकै टाइम लाग्दो रहेछ भन्ने कुरो चाहिँ महसुस भएको छ। किनभने अझै पनि महिलाहरूको नेतृत्वलाई चाहिँ सहज किसिमले स्वीकारण त्यति सजिलो नमान्ने एउटा हिजोदेखि जरा गाडेको सामाजिक मूल्य मान्यता छ, जुन एउटा महिलाहरूप्रति हेर्ने त्यो सामाजिक मूल्य मान्यताको चाहिँ जरो उखेल्न चाहिँ अझै सङ्घर्ष गर्नुपर्छ, अझै केही समय लाग्छ भन्ने चाहिँ एउटा मलाई महसुस भएको कुरा चाहिँ हो। कृषि उपज, नदीजन्य पदार्थ, वन सम्पदा, पर्यटन आदि यस गाउँपालिकाको मुख्य स्रोत हुन्। यिनको समुचित प्रयोग गर्न सकियो भने यस गाउँपालिकाका मानिसहरूको मुहारमा खुसी ल्याउन कठिन छैन। गाउँपालिकाले यातायातलाई नै बढी फोकस गरेको छ, किनभने यहाँको कृषि हामी पहाडी र तराई पनि सङ्गम भएको र पहाडी उपजहरूलाई बजारसम्म पुर्याउनको लागि पनि पहिलो प्रायोरिटी चाहिँ बाटो भएकोले गर्दा अझै पनि हाम्रा पहाडी वार्डमा हामीले बाटो त पुर्याएको छौँ, तर भित्रसम्म बाटो पुर्याउन अझै जरुरी छ। कृषि उपजहरू बजारमा लानको लागि चाहिँ बाटोलाई पहिलो प्रायोरिटी राखेर फोकस गरेको छ। यहाँनिर अलिकति देखिने खालको कुरा चाहिँ पर्यटन क्षेत्रमा हाम्रो चाहिँ जेफाले पर्यटनलाई हामीले अगाडि बढाएका छौँ। मेरो हिसाबले चाहिँ टर्पनलाई पनि हामीले अलिक राहत दिएका छौँ र अन्य हिसाबमा अब समग्रमा त बाटाघाटाहरू बढेका छन्। पुलहरू पनि हाम्रा अब कर्मी रूपमा अगाडि बढ्दैछन्। मिक्लाजुङ डाँडादेखि लिएर धजे डाँडादेखि लिएर जेफाले डाँडादेखि लिएर विभिन्न डाँडा खोज पाखा चुरेका क्षेत्रहरू परेको हुनाले पर्याप्त बजेट छ भन्न सकिँदैन। पर्याप्त बजेटले चाहिँ पुगेर सबैतिरको विकास गर्न सकेका छैन। पर्यटनको राम्रो क्षेत्र हुँदाहुँदै पनि पर्यटनको विकासमा ध्यान दिनु पर्ने, चुरेको संरक्षणको क्षेत्रमा ध्यान दिनु पर्ने, त्यो चाहिँ हुन सकेका छैन। अब समग्र मोरङलाई नै हेर्ने भने मोरङै जिल्ला आफैमा भयावह हो। तराई बोर्डरसँग जोडिएका पिछडिएका क्षेत्रहरू देखेर बजेट पर्याप्त हो भन्न त सकिँदैन। गाउँपालिकाको धेरै भूभाग विकट पहाडी क्षेत्र रहेकाले सेवाग्राहीहरूको काम छिटो छरितो गर्ने गरिएकोले अधिकांश सेवाग्राहीहरू सन्तुष्ट रही कुनै पनि प्रकारको गुनासो नरहेको भन्दै प्रमुख प्रशासकीय अधिकृत होम प्रसाद पौडेल आफ्नो धारणा यसरी राख्नुहुन्छ। दुर्गम ठाउँको चाहिँ मानिसहरू जुन छन्, सेवाग्राहीहरू छन्, उनीहरूलाई चाहिँ सेवा दिने कुराहरूमा चाहिँ हामी एकदम प्रतिबद्ध छौँ। अब उहाँहरूलाई कसरी छिटो छरितो चाहिँ सेवा दिने भनेर हामीले प्लानिङ पनि गरिरहेका छौँ र उहाँहरूलाई कसरी एकदम छिटो दिने, सहिलो तरिकाले सेवा दिने योजनाहरू उहाँहरूले सञ्चालन गर्ने योजनाहरूमा कसरी चाहिँ गर्ने र उहाँहरूको फिल्डमै गएर चाहिँ हामीले उनी वार्ड कार्यालयमै गएर चाहिँ यहाँबाट गाउँपालिकाबाट दिने सेवा सुविधाहरू पनि दिने चाहिँ हामीले जुन प्रयत्न गरिरहेका छौँ। त्यसले गर्दा हामी चाहिँ यसलाई कार्यालय समय मात्रै भन्दैनौँ। अहिले हामी बिहान 7 बजेदेखि बेलुका चाहिँ 6-7 बजीसम्म पनि हामी यहाँको जनतालाई सेवा दिनको लागि खटिरहेछौँ। भौतिक विकास निर्माणका अतिरिक्त पर्यटकीय स्थानहरूको पहिचान गरी प्रचार प्रसारमा लागेको यो गाउँपालिका विकासमा फड्को मारिरहेको स्थानीय जनता बताउँछन्। अलिअलि चाहिँ हुँदैछ यो होइन, माथिल्लो भेगमा चाहिँ अलिअलि अब यो पालिकाले छुट्याएको बजेटले अलिअलि बनाउँदैछ मासतिर। कृषिमा काम गरेर बसेका मानिसहरू छौँ सबैजना नै। त्यसले गर्दाखेरि सबै कृषिको आशा र त्यसैको भरोसामा बाँचेका छन्, बाँचिएको छ। अब यसले अलिकति सार्थक पाउनुपर्ने क्या यस अवस्थामा पनि। सूर्य यो जुन चारकोसे झाडीदेखि माथि यो महाभारतसम्मको यो भूभागमा यहाँ सयौँ किसिमको अब जडीबुटीहरू, अब जैविक विविधताहरूको चाहिँ यो खानी नै हो। समृद्ध मुलुक सुखी नेपाली भनेर राज्यले आकर्षक नारा दिए पनि ऊर्जाशील युवा शक्तिलाई विदेश पलायन हुनबाट रोक्न नसक्नु मुलुककै दुर्भाग्य हो। यस्तो अवस्थामा यो गाउँपालिकाले कृषि, पर्यटन र प्राकृतिक स्रोत र साधनको क्षेत्रमा स्थानीय युवालाई परिचालन गरी मुलुकको समृद्धिमा अब्बल हुन प्रयत्न गरिरहेको जानकारी दिँदै पालिकाका अध्यक्ष कार्की यसो भन्नुहुन्छ। पर्यटनहरू आगमनको लागि बाटोहरू चाहिँ स्तर उन्नति गर्दै जाने, यी सब कामहरू हामीले गर्दाखेरि आन्तरिक व्यवस्थापनमा कोभिड-19ले गर्दा अलिअलि असर परेको छ।
त्यस कारणले अलिक शिथिल भएको होला। तर मान्छेको भिड चाहिँ यो डाँडाबाट चाहिँ जेफालेसम्म उता तपाईँको चाहिँ धरान पानबारा हुँदै चिउरी ओफ्रे हुँदै जाने सङ्ख्याहरू त्यहाँ चाहिँ पिकनिकको रूपमा भेटघाटको रूपमा मनोरञ्जन गर्नको रूपमा अहिले हाम्रो पालिकामा सङ्ख्या बढेको थियो। तर अलिकति कोभिडका पछाडि चाहिँ अलिकति घटेको छ। तैपनि मान्छेको स्वास्थ्य सुरक्षाका अपनाएर अहिले पनि मान्छेहरू केही जाने अलिक केही बार चाहिँ अलिकति होमस्टेहरू पनि बन्द भयो, त्यसले अलिकति थियो। अहिले चाहिँ अलिअलि खुलिएको छ र मान्छेहरू चाहिँ आगमन जाने ओर्ने कुराहरू चाहिँ राम्रो छ। मोरङ जिल्लाको उत्तरी तथा पहाडी क्षेत्रको फेदीमा रहेको गाउँपालिकाभित्र साना ठुला खहरे खोला तथा नदीहरू प्रशस्त छन्। यसै कारणले अधिकांश गाउँ बस्ती तथा यहाँका जनता जोखिम खेपेरै बसेका छन्। यो गाउँपालिकाभित्र राष्ट्रपति चुरे संरक्षणले यस क्षेत्रमा झिनो बजेट विनियोजन गरे पनि स्थानीय निकायहरू नदी नियन्त्रणका लागि आफैले वर्षेनी ठुलो मात्रामा नदी नियन्त्रणका लागि ठुलो धनराशि खर्च गर्दै आएको पाइन्छ। यहीदेखि नै हेर्दा पनि हेर्नुहोस्, यदि यो बाँध नभएदेखि योदेखिको दक्षिणी पाटो जुन देखिन्छ यो खेतीयोग्य जमिनहरू छन्, यहाँ नम्बरी जग्गा पनि छन्, यो सबै के रहने अवस्था छैन। त्यहाँबाट खोला पसेको भएदेखि लगभग 7 नम्बर तल डाँगीसम्म नै 600-700 घर नै पीडित हुन्थे। तर यो बाँधेकोले गर्दा यतिले गर्दाखेरि कमसेकम खोला चाहिँ पस्यो तर कम क्षति भयो। ठेक्का लगाएर भन्दा यसरी हामीले उपभोक्ताले काम गरे भने सहीमा सही नै काम चाहिँ बन्ने पनि रहेछ। तटबन्धन एउटा वैज्ञानिक किसिमले जुन सुरुमा गर्दाखेरि नपत्याउँदै थियो, अहिले चाहिँ एकदम यसलाई चाहिँ सबैले सर्वसाधारणले पनि राम्रो मूल्याङ्कन गरेर भावी योजना तथा समस्या के छन् त? गाउँपालिकाले पहिलो प्राथमिकता यस आर्थिक वर्षमा केलाई दिएको छ? गत आर्थिक वर्षमा महत्त्वपूर्ण के काम भए त भन्ने सन्दर्भमा गाउँपालिकाका अध्यक्ष यसो भन्नुहुन्छ। हाम्रो गाउँपालिकाको आर्थिक वर्षको 77-78 को बजेटमा पहिलो प्राथमिकता हामीले अहिलेको महामारी कोभिड-19लाई राखिरहेका छौँ। जुन बेला हामी बजेट बनाउने सङ्घारमा थियौँ त्यही बेला यो कोभिडको पनि सुरु भएको गर्दा अब कोभिड लक्षित कार्यक्रमहरू नै हाम्रो विशेष प्राथमिकतामा छ। साथसाथै अब भौतिक पूर्वाधारदेखि लिएर विकास निर्माणका सम्पूर्ण कार्यक्रमहरूलाई उच्च प्राथमिकतामा राखेका छौँ। तराईको समभूमिमा नदीले थुपारेको ढुङ्गा माटोले गर्दा तराईमा आज मरुभूमिको समस्या बढ्न थालेको छ। माथि चुरेमा भूक्षयको समस्या र तल तराईमा बाढी डुबान, कटान र बगर थुप्रिने समस्या देखा पर्दै आएको छ। यसले गर्दा चुरे मात्र होइन, चुरे तलको नेपाली अन्न भण्डार तराईमा पनि समस्या आइपरेको छ। चुरेको दोहनले गर्दा देशको आधा जनसङ्ख्या बस्ने तराई क्षेत्रको वातावरणमा नकारात्मक प्रभाव परेपछि यो राष्ट्रिय चिन्ताको विषय भएको छ। मोरङको केराबारी गाउँपालिका सुन्दरताका दृष्टिले जति महत्त्वपूर्ण छ, ऐतिहासिक, पुरातात्विक एवं भौगोलिक दृष्टिकोणबाट पनि त्यतिकै महत्त्वपूर्ण छ। विकासको पूर्वाधार बाटो, खानेपानी, विद्युत तथा सञ्चार हो। विकट पहाडी भूभागमा यसको ठुलो महत्त्व छ। यिनीहरूको समस्या समाधानका लागि भरपूर प्रयत्न गरिरहेका छौँ भन्दै अध्यक्ष भन्नुहुन्छ। विकास समाजको शान्ति र स्थिरतासँग जोडिएको हुन्छ। मानिसहरूको मन मिल्यो, झै झगडा भएन भने विकास आफै आउँछ, खोज्न जानु पर्दैन। यसै मेसोमा रहेको छ केराबारी गाउँपालिका मोरङ। हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।